नमो नमः दर्शकवृंद, मैं ज्योति केशव प्रसाद गौतम वरा ज्योति चैनल में हजुर सबैलाई हार्दिक स्वागत गर्दछु। आज के इस भिडियो में कार्तिक महीना को मासिक राशिफल लिएर आएको छु। आफ्नो राशिफल जान्नको लागि पूरा भिडियो हेर्दै रहनु होला। आउनुहोस् सर्वप्रथम कार्तिक महीना में ग्रहहरुको गोचर स्थिति कस्तो छ भनेर हेरौं। कार्तिक एक गते सूर्य तुला राशि में प्रवेश करने, कार्तिक चार गते बुध तुला राशि में प्रवेश करने, कार्तिक सोलह गते मंगल मकर राशि में प्रवेश करने, कार्तिक इक्कीस गते शुक्र धनु राशि में प्रवेश करने, कार्तिक बाईस गते बुध वृश्चिक राशि में प्रवेश करने। आउनुहोस् दर्शकवृन्द, अब राशिफल तिर लागौं। मेष राशि। मेष राशि उनीहरुको लागि यस महिनामा शरीरमा स्फूर्ति बढ्ने छ, पढाइमा र बौद्धिक कार्यमा ध्यान जान सक्छ, केही शत्रुपक्षबाट बाधा व्यवधान आउन सक्छ, मानसिक तनावले गर्दा स्वास्थ्यमा सामान्य समस्या आउला, प्रेम या वैवाहिक सम्बन्धमा मनमुटाव होला, पशुपालन वा कृषि व्यवसायमा ध्यान जाला, धार्मिक कार्यमा रुचि बढ्ला, दाजुभाइसँगको सम्बन्ध सुमधुर होला, आय आर्जनका बाटाहरू बढ्न सक्नेछन्, गलत मान्छेको सङ्गतबाट सावधान हुनु पर्ला, मनमा चञ्चलता बढ्ला, आत्मबल बढाएर कामकाजमा अगाडि बढेको राम्रो हुनेछ। वृष राशि। वृष राशि उनीहरूको लागि यस महिनामा बोलीमा प्रभाव पर्नेछ, मान सम्मानको अवसर मिल्न सक्नेछ, मनोरञ्जनात्मक कार्यमा सहभागी भइएला, प्रेम या आपसी सम्बन्धमा रुचि बढ्न सक्नेछ, विलासितामा ध्यान जाला, कामकाजमा केही असन्तुष्टि बढ्ला, आमासँगको या पारिवारिक सम्बन्धमा खटपट आउन सक्नेछ, रगत या छातीसँग सम्बन्धित स्वास्थ्यमा सजग हुनु पर्ला, छिटो आवेगमा आउनाले सोचेको काम बिग्रन सक्नेछ, वाहन या घर जग्गा जोड्नुमा ध्यान जान सक्छ, अचानक धन लाभले केही खुसी मिल्न सक्नेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि यस महिनामा गीत सङ्गीत र प्रविधिमा रुचि बढ्न सक्नेछ, नयाँ ठाउँको भ्रमण होला, नयाँ कामकाजको थालनी हुनसक्छ, पुरानो कामकाजमा पदोन्नति या मान प्रतिष्ठा मिल्न सक्नेछ, साथीभाइको सहयोग मिल्न सक्नेछ, आर्थिक सुधारले मनमा खुसी मिल्ला, मुद्दा मामिलामा सजग हुनु पर्ला, प्रेम या सम्बन्धमा हतारमा निर्णय नगरेको राम्रो हुनेछ, पेटसँग सम्बन्धित स्वास्थ्यमा ज्यादा ध्यान दिनु पर्ला, बुद्धिको बलले गर्दा बाधा व्यवधान हट्न सक्नेछ, भाग्यले साथ दिन सक्नेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि यस महिनामा बोलीले गर्दा बनेको कामकाज बिग्रन सक्छ, केही आर्थिक नोक्सानी भोग्नु पर्ला, लामो समयको रोग बल्झिन सक्नेछ, दाजुभाइ या घर परिवारको साथ मिल्न सक्ला, भाग्यले केही साथ दिएला, धार्मिक कार्यमा रुचि बढ्न सक्नेछ, आमाको स्वास्थ्यमा समस्या आउला, मनोरञ्जनपूर्ण कार्यमा सहभागी भइएला, आर्थिक सुधारमा ध्यान जान सक्नेछ, मुद्दा मामिलामा जित होला, माउली पक्षबाट साथ पाइएला, स्त्री पक्षबाट सजग भएको राम्रो होला, सन्तान पक्षबाट खुसी मिल्नेछ। सिंह राशि। सिंह राशि उनीहरूको लागि यस महिनामा सोचेको कामकाजमा हिम्मत बढाउनु पर्ने समय देखिन्छ, केही मानसिक डरको महसुस होला, आपसी सम्बन्ध या प्रेममा समस्या होला, रक्तचापसँग सम्बन्धित स्वास्थ्यमा सजग हुनु पर्ला, बोली व्यवहारबाट धेरै मान्छे प्रभावित हुन सक्नेछन्, नयाँ सम्पत्ति जोड्नुमा ध्यान जाला, शुभचिन्तकहरू बढ्नेछन्, बुद्धिले गर्दा काम बढ्नेछ, आफन्तको सहयोग मिल्न सक्नेछ, सामान्य यात्रा या घुमघाम हुन सक्नेछ, नयाँ कामकाजको अवसर मिल्ला, पढाइमा सफलता मिल्न सक्नेछ, सन्तान पक्षबाट सुख मिल्ला, नेतृत्व गर्ने अवसर मिल्न सक्नेछ। कन्या राशि। कन्या राशि उनीहरूको लागि यस महिनामा खानपिनमा ध्यान दिनु पर्ला, विलासिता या मनोरञ्जनमा ध्यान जानाले खर्च बढ्न सक्नेछ, खर बोलीले गर्दा साथीभाइहरू टाढा हुन सक्नेछन्, दाजुभाइको सहयोग हुन सक्नेछ, भाग्यले साथ दिएला, व्यक्तित्वमा सकारात्मक परिवर्तन आउन सक्नेछ, वाहन सुख मिल्न सक्नेछ, पदोन्नतिको अवसर मिल्ला, पिता पक्षबाट सहयोग मिल्ला, बौद्धिक कार्यमा रुचि बढ्ला, वैदेशिक यात्रामा ध्यान जाला, पशु चौपायबाट लाभ मिल्न सक्नेछ।
तुला राशि। तुला राशि हुनेहरुको लागि यस महिनामा मनमा चञ्चलता बढ्नेछ। बोली व्यवहारबाट मान्छेहरु प्रभावित बन्लान्। दाजुभाइको सहयोग मिल्न सक्नेछ। पराक्रम बढ्नेछ। हिम्मतले गर्दा कामकाज बन्नेछ। चिसोसँग सम्बन्धित स्वास्थ्यबाट सजग हुनु पर्ला। आय आर्जनको बाटो खुल्नेछ। केही खर्च बढ्न सक्नेछ। आफन्तको सहयोगले गर्दा काम बन्न सक्नेछ। सामान्य घुमघाम हुन सक्नेछ। मनलाई स्थिर बनाएको राम्रो हुन सक्नेछ। आँखासँग सम्बन्धित स्वास्थ्यमा सजग हुनु पर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरुको लागि यस महिनामा व्यापार व्यवसायमा लाभ मिल्ने समय देखिन्छ। बोलीमा प्रभाव पर्ला। नयाँ सम्पत्ति जोड्ने अवसर मिल्ला। प्रेममा सफलता मिल्न सक्नेछ। गलत मान्छेको सङ्कटले खर्च बढ्न सक्नेछ। पारिवारिक सहयोग मिल्ला। गोप्य कुरा जो पहिलाई नभनेको राम्रो हुनेछ। आय आर्जनका बाटाहरू बढ्नेछन्। बौद्धिक क्षमता बढ्नेछ। सन्तानको साथले परिवारमा खुसी मिल्ला। भाग्यले साथ दिने समय छ। मुटु या आँखासँग सम्बन्धित स्वास्थ्यमा सजग हुनु पर्ला। पशु चौपायबाट हानि होला। वैवाहिक जीवनमा खुसी मिल्ने समय देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूको लागि यस महिनामा रगतसँग सम्बन्धित स्वास्थ्यमा सजग हुनु पर्ला। छिटो आवेगमा आउनाले काम बिग्रन सक्छ। लामो समयको प्रेम या सम्बन्धमा खटपट आउला। सामान्य वाद विवादमा फस्न सकिएला। सन्तान पक्षबाट सुख मिल्ला। बुद्धिले गर्दा काम बन्न सक्नेछ। सरकारी कामकाजको अवसर मिल्न सक्ला। लामो दूरीको यात्रा या वैदेशिक यात्राको अवसर मिल्ला। पराक्रम बढ्न सक्नेछ। विशिष्ट व्यक्तित्वको साथ मिल्ला। मान सम्मान बढ्न सक्नेछ। केही मनोरञ्जनात्मक कार्यमा सहभागी भइएला। मकर राशि। मकर राशि हुनेहरूको लागि यस महिनामा मनमा चञ्चलता बढ्ला। मनोरञ्जनमा रुचि बढ्न सक्नेछ। बोली व्यवहारमा सजगता अपनाउनु पर्ला। आमाको या परिवारको साथ मिल्ला। व्यापार व्यवसायमा ध्यान जाला। छालासँग सम्बन्धित स्वास्थ्यमा केही सजग हुनु पर्ला। भाग्यले साथ दिन सक्ला। विज्ञान या प्रविधिमा रुचि बढ्ला। कामकाजमा उत्साह बढ्नेछ। आर्थिक सुधारका अवसरहरू आउन सक्नेछन्। स्वास्थ्यको हिसाबले केही खर्च बढ्नेछ। गीत सङ्गीत या मनोरञ्जनमा रुचि बढ्न सक्ला। सन्तान पक्षबाट समस्या आउला। अनावश्यक यात्रा हुन सक्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यस महिनामा पराक्रम बढ्नेछ। दाजुभाइको साथ मिल्न सक्नेछ। प्रेममा चञ्चलता बढ्नेछ। अनावश्यक सोचाइले स्वास्थ्यमा समस्या आउला। शत्रुहरू पराजित हुनेछन्। भाग्यले साथ दिएला। लामो दूरीको यात्रा हुन सक्छ। पारिवारिक सहयोग मिल्न सक्नेछ। कामकाजमा रुचि बढ्नाले आर्थिकमा सुधार आउला। नयाँ कामकाजको थालनीमा ध्यान जाला। जग्गा जमिन या सम्पत्ति जोड्ने अवसर मिल्ला। सामाजिक कार्यमा रुचि बढ्नेछ। नयाँ नयाँ साथीहरू बन्न सक्नेछन्। मीन राशि। मीन राशि हुनेहरूको लागि यस महिनामा धार्मिक कार्यमा रुचि बढ्ला। व्यक्तित्वमा सकारात्मक परिवर्तन आउला। सामान्य वाद विवादमा नपरेको राम्रो हुनेछ। प्रेम सम्बन्धको थालनी हुन सक्ला। विलासितामा या मनोरञ्जनमा ज्यादा ध्यान जान सक्ला। लामो दूरीको रमाइलो यात्रा हुन सक्नेछ। व्यापार व्यवसायमा भाग्यले साथ दिएला। नयाँ कामकाजको थालनी हुन सक्ला। गोप्य कुरा जो पहिलाई नभनेको राम्रो हुन सक्नेछ। लामो समयको बाधा व्यवधान हट्न सक्नेछ। सामान्य चोटपटक लाग्न सक्नेछ। छिटो आवेगमा आउनाले काम बिग्रन सक्छ। नसा सेवनमा ध्यान जाला। दर्शकवृन्द, यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै नयाँ भिडियोहरूको जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।